ल सबैले ध्यान दिएर सुन्नु भयो। अब मैले यहाँ एउटा क्वेसन लेखेको थिएँ, फाइन्ड द मिडल टर्म्स दुईटा हुन्छ भन्ने कुरा तिमीलाई मैले योभन्दा अघिल्लो क्लासमा भनिसकेको छु। त्यसो भए मिडल टर्म्स इन द एक्सपान्सन अफ a प्लस x पावर n हाम्रो यो क्वेसन थियो। यो क्वेसनको हामीले a प्लस x पावर n हुने बेलामा यसका मिडल टर्म अथवा मिडल टर्म्सहरू हामीले फाइन्ड गर्न पर्ने हुन्छ। अहिले हामीलाई a प्लस x पावर n भएको जस्तै त्यहाँ 2x प्लस 5 को पावर 7 हुन सक्छ। त्यसो भए 2x प्लस 5 को पावर 7 छ भने त्यसको मिडल टर्म के हुन्छ फाइन्ड गर्ने 2 मार्क्समा सोध्न सक्छ त्यो क्वेसन। र अहिले जुन मैले यहाँ लेखाएको छु फाइन्ड द मिडल टर्म्स द एक्सपान्सन अफ a प्लस x पावर n, यसलाई जुन यो थ्योरेटिकल्ली मैले गर्दैछु यो थ्योरेटिकल्ली गर्ने कुरा चाहिँ 6 मार्क्समा सोध्न सक्छ, जसको मैले फर्स्ट केस मैले त्यसलाई सकाइसकेको छु। मैले एक्चुअली फेरि यसलाई पढेँ। सिन्स इन द एक्सपान्सन अफ a प्लस x पावर n द नम्बर अफ टर्म इज n प्लस 1, त्यो मैले तिमीलाई इक्जाम्पल दिएर पनि यसको देखाएको थिएँ। a प्लस b को स्क्वायरलाई ओपन गर्ने हो भने a प्लस b को होल स्क्वायरलाई ओपन गर्ने हो भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर आउँछ। त्यहाँ 3 वटा टर्म आएको छ, 3 टर्म्स आएको छ, त्यो भनेको 2 प्लस 1 टर्म्स हो। यदि a प्लस b होल क्युबलाई तिमीले एक्सपान्ड गर्यौ भने a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब आउँछ। त्यो भनेको त्यहाँ 4 वटा टर्महरू हुन्छ, त्यो 3 प्लस 1 इक्वल्स टु 4 भएको। सिमिलरली a प्लस x पावर n लाई एक्सपान्ड गर्ने हो भने n प्लस 1 टर्महरू हुन्छ भन्ने कुरा तिमीले बुझ्न पर्यो। त्यसो भए अब हामीले a प्लस x पावर n को n हुँदा यसको मिडल टर्म हामीले फाइन्ड गर्दैछौँ। मिडल टर्म फाइन्ड गर्ने बेलामा त्यो n इभन हो कि अड हो भन्ने कुराले हामीलाई के गर्छ, यसको मिडल टर्म कति हुने भन्ने कुरा हामीलाई फाइन्ड गर्न सहयोग गर्छ। जस्तो कि मानौ a प्लस x को पावर 2 रहेछ भने a स्क्वायर प्लस 2x प्लस x स्क्वायर हुन्छ। यो यदि इभन हो भने a स्क्वायर प्लस 2ax प्लस ओके a प्लस x को पावर 2 रहेछ भने a स्क्वायर प्लस 2ax प्लस x स्क्वायर हुन्छ। यो भनेको यहाँ 3 टर्म्स हुन्छन्। 3 टर्म्स हो भने त्यो 3 भनेको अड भयो। इभन पावर हो भने अड नम्बर अफ टर्म हुन्छन्। अड नम्बर अफ टर्म भयो भने मिडल टर्म के हुन्छ, एउटा मात्रै हुन्छ। यसमा यदि a प्लस b अथवा a प्लस x को भने b को भने क्युब भन्यो भने के हुन्छ, a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab b स्क्वायर प्लस b क्युब हुन्छ। यसमा नम्बर अफ टर्म 4 हुन्छन्, त्यो भनेको इभन हो। यदि n अड हो भने त्यसको नम्बर अफ टर्म आफ्टर एक्सपान्सन इज n प्लस 1 which is even. So there are two middle terms. यो हामीले गर्न बाँकी छ। यसको अब तिमीहरूले के कुरा ख्याल गर्न पर्यो भने यदि तिमीलाई काउन्टर कुनै एउटा एक्जाम्पल मात्र दिएको हो भने जस्तो कि 2x प्लस 5 को पावर 7 अथवा 10 त्यस्तो खालको क्वेसन हो भने तिमीले के गर्न पर्ने हुन्छ, त्यो इभन हो कि अड हो भन्ने कुरा यो जुन मैले यहाँ ब्राकेटमा यो लेखेको छु यो बक्स बनाएर यो बक्स बनाएको यो फर्मुला तिमीले याद गर्न पर्ने हुन्छ। मिडल टर्म कुन भएको बेलामा इभन भएको बेलामा के हुँदैछ, tn/2 प्लस 1 ले दिँदैछ। यो कुरा तिमीले यादै गर्न पर्छ। यो फाइन्ड गर्न पनि सक्नु पर्यो र यो टर्म तिमीले याद पनि गर्न पर्यो। यो कसरी फाइन्ड गरेको थिएँ भन्ने कुरा मैले योभन्दा अघिल्लो क्लासमा नै भनिसकेको छु। त्यसैले म यसलाई इरेज गरेर मैले के गरेँ, अब केस सेकेन्डमा गएँ। यो चाहिँ इम्पोर्टेन्ट छ, ख्याल गर्ने है। केही कुरा बुझेन भने सोध्ने। केस सेकेन्ड ल जाऊ त। केस सेकेन्ड केस सेकेन्ड हो भने भन्नुको अर्थ when n is odd भने हो। जस्तो कि त्यो यसको पावर 10 भए 12 भए 14 भए त हामीले के गर्यौं, इजिली फाइन्ड गर्न सक्यौं। कसरी दिँदैछ हामीलाई, tn/2 प्लस 1 ले हामीलाई मिडल टर्म दिँदैछ। सकिगयो, केही गर्नै परेन हामीले। यदि n अड हो भने के हुन्छ त, अब त्यसो भए लेट जान्नु भयो।
लेट n इक्वल्स टु 2m प्लस 1। हामीले यो 2m प्लस 1 किन लेखेको भने त्यो n लाई अड बनाएको हो है। वेयर m इक्वल्स टु 0 राख, 1 राख, 2 राख, 3 राख, जति सुकै राख, अब त्यो n के हुन्छ, अब अड हुन्छ। जान्दै है। देन the number of terms after expansion of a plus x power n थियो। n लाई हामीले 2m plus 1 मानेका छौं है। इज कति हुन्छ 2m plus 1 टर्म थिए plus 1 थपिन्छ, that is 2m plus 2 which is even, so it has two middle terms given by okay, two middle terms and given by Tm plus 1 given by Tm plus 1 and Tm plus 2। त्यो भनेको त्यहाँ मैले हिजो लेख्ने बेलामा m plus 1 and m plus 2 ts term भनेर लेखे हुन्छ है। given by this भने नि हुन्छ। Two middle terms given by Tm plus 1 and Tm plus 2। त्यसो भए अब हेरौं, एकदमै ध्यान दिएर हेरौं है। यहाँ यो Tm plus 1 त हामी m मा त हामीले फाइन गर्न सक्दैनौं, हामी कहाँ जानु छ n मा जानु छ। हामीले इजी को लागि मात्र के गरेको हो, m लाई युज गरेको हो। त्यसो भए हामी त्यही पुग्नु पर्छ। ध्यान दिएर हेरौं है। Now Tm plus 1 भनेको हेर है, t को t नै रह्यो। त्यो m भनेको कति हो हेर माथिबाट, m भनेको कति हो हेर त माथिबाट, हेर त n minus 1/2 हो। n minus 1/2 plus 1 को plus 1 नै छ। ध्यान देऊ है, ध्यान देऊ, एकदमै ध्यान देऊ। त्यसो भए अब हेरौं यहाँ तिमीलाई के चाहिन्छ भने n जेसुकै होस्, यो ठाउँमा जेसुकै होस्, t यहाँ r plus 1 भयो भने मात्र तिमीले के गर्न सक्छौ, तिमीले फर्मुलामा लान सक्छौ। tr plus 1 भनेको हाम्रो जेनरल टर्म हो। यो जेनरल टर्मको हाम्रो फर्मुला छ, त्यहाँ एक्सपान्ड गर्न सक्छौ। यहाँ प्लस 1 भएन भने सक्दैनौ। हाम्रो अहिले के आयो, प्लस 1 आइदिएको छ त्यहाँ। त्यसो भए हामीलाई अहिले टेन्सन भएन। त्यसो भए इक्वल्स टु कति भयो, tn minus 1/2 plus 1 को हामीले के गर्छौं, अब फर्मुला राख्छौं। हेरौँ है अझै। त्यसो भए यसको फर्मुला के हुन्छ, कम्बिनेसन n भनेको n नै हो। r कति हो, r भनेको कति हो रे, r भनेको कति छ त, n minus 1/2 कम्बिनेसन nr, a को पावर n minus r is n minus 1/2 into x को पावर r,
n minus 1 by 2. Okay. n minus 1 by 2. अझैलाई एक्सरसाइज सल्भ गरौँ. This is equals to त्यो कम्बिनेसनलाई एक्सपान्ड नगरौँ अहिले किन लामो बनाएर राख्नु पर्यो. कम्बिनेसन n minus 1 by 2 into a को पावर र भैया 2n minus n प्लस 1 हुन्छ. 2n minus n भयो, n plus 1 रह्यो. त्यसो भए मैले यहाँ डाइरेक्ट लेखेँ n plus 1 by 2 into x को पावर n minus 1 by 2. त्यसो भए एउटा मिडिल टर्म तिम्रो कति रहेछ त भने यहाँ फेरि मिस्टेक भयो. tm plus 1 tm plus 1. त्यसो भए मिडिल टर्म कति रहेछ भन त. मिडिल टर्म इक्वल्स टु यो पनि तिमीले याद गर. टी हेर भैया टी n minus 1 by 2 plus 1 लेखौं. यसलाई फेरि सल्भ गरेर सल्भ किन n plus 1 by 2 नलेखेला नभन है. यो सल्भ गर्यो भने के आउँछ हुनलाई खास के आउँछ tn plus 1 by 2 आउँछ. यो tn plus 1 by 2 लाई हामीले यसरी फर्मुलामा यो फर्मुलामा लानको लागि जनरल टर्ममा कन्भर्ट गर्नको लागि त के चाहिन्छ फेरि. अब यहाँ मेरो वाइफाई गयो, मेरो नेट कनेक्ट भयो. अब यहाँ त बर्बाद हुन्छ हौ. डेटा कनेक्ट भयो, यसले साथै काटिन्छ है. n plus 1 by 2. तर हामीलाई यो टर्म अहिले हामीले याद नगरे पनि हुन्छ. किन हामीले यो फर्ममा याद गर्यौं भने हामीलाई फर्मुला सम्झनको लागि सजिलो हुन्छ. इक्वल्स टु यदि tn minus 1 by 2 plus 1 भन्ने सम्झ्यौ भने यसबाट तिमीले के गर्न सक्छौ डाइरेक्ट n minus 1 by 2 into a को पावर n plus 1 by 2 into x को पावर n minus 1 by 2. यो टर्म तिमीले के गर्न सक्छौ याद गर्न सक्छौ. ल यो हो फर्स्ट मिडल टर्म. यदि n अड हो भने त्योसँग नम्बर अफ टर्महरु चाहिँ एक्सपान्सन गरिसके पछाडि नम्बर अफ टर्म इभन हुन्छन्. इभन हो भने त्यहाँ दुईवटा मिडल टर्म हुन्छन्. दुईवटा मिडल टर्म हुने भने एउटा फर्स्ट मिडल टुले दिन नो डाउट. तर त्यो tn त हुन्छ. त्यसैले हामीले के सम्झन्छ हो tn यो टर्म याद गर्ने है. अगेन के थियो tm plus 2 थियो. tm plus 2 थियो. त्यसो भए त्यही लेखौं m plus 2. n मा काम गर्दैन. m मा त के हो रे m भनेको प्लस कति छ अब यहाँ एकदम ध्यान दिएर यहाँ tn minus 1 by 2. फेरि हेर अब यहाँ एकछिन हामी त अब कहाँ जानु छ जसरी भए पनि जसरी t अनि यहाँ समथिङ अनि प्लस 1 जसरी भए पनि हामीले ल्याउनु छ. किनभने यो tr plus 1 को फर्ममा यो r को ठाउँमा जेसुकै r सम्झाइ मतलब छैन. तर प्लस 1 हाम्रो हुनै पर्छ है. यो भयो भने मात्रै हामी के गर्न सक्छौं यताको यहाँको फर्मलाई सम्झाउन सक्छौं. त्यसपछि त्यही फर्ममा जाउँ हामी. इक्वल्स टु t यसो हेरौं
n minus 1 n minus 1 plus कति हुन्छ 4 plus 4/2 हुन्छ। अथवा यसो गरौ न, अझ तिमीहरुलाई अझ इजी होला यसो गर्यो भने। एकछिन है त, तिमीलाई त्यो 1 त चाहिन्छ नै, t - 1 को t - 1 गर। यसलाई अझ एक स्टेप हेरि लेख्थ्यौ त, t n minus 1/2 plus 1 लेख। किनभने त्यो पछाडीको 1 लाई हामीले केही नगरौँला, t - 1 plus 2 यस पछाडी n plus 1/2 plus 1 आयो। यसको फर्मुला हामीले एक्सपान्ड गर्न सक्छौं। जुन यो अगाडि थियो t n minus 1/2 plus 2 थियो, त्यसको हामीले फर्मुला एक्सपान्ड गर्न सकेनौं, किनभने त्यहाँ त्यो 2 भएको ठाउँमा 1 नै हुन पर्थ्यो। मैले त्यहाँ 1 नै लेखिदिएँ। अनि यो जुन यो टर्म थियो, यो टर्मलाई मैले के गर्दिएँ, सल्भ गर्दिएँ। यति टर्मको मैले के गर्दिएको हो, एलसीएम लिदिएको हो। यति टर्मलाई, त्यसलाई n minus 1 plus 2/2 आयो, प्लस 1 को प्लस 1 नै छ, अनि त्यो प्लस 1 त्यही रह्यो है। त्यसो अब हेरौं, अब यो भनेको त हामीलाई के थाहा छ, फर्मुला थाहा छ। अब हामीलाई फर्मुला के थाहा छ भने, r भएको ठाउँमा कति आएको छ, n plus 1/2 आएको छ। त्यसो भए दिस इज इक्वल्स टु कम्बिनेसन n त हामीसँग n नै छ, n r भनेको कति छ, n plus 1/2 इन्टु a को पावर n माइनस n plus 1/2 इन्टु x को पावर n plus 1/2। त्यो बुझेन भने लेख्ने है त्यहाँ n plus 1/2। अब त्यो फर्मुला तिमीहरुले याद गर्न पर्ने हुन्छ। सकिसकेको छ होला तिमीहरुले। अब त कम्बिनेसन tr plus 1 टर्म जेनरल टर्म इक्वल्स टु कम्बिनेसन nr a को पावर n माइनस r इन्टु x को पावर r हुन्छ। यो फर्म चाहिँ तिमीले याद गर्न पर्ने हुन्छ। भइसकेको पनि छ होला। ओके, त्यही फर्मबाट हामीले के गरेको हो, लेखेको यसलाई। अब त्यसपछि सेकेन्ड मिडल टर्म, सेकेन्ड मिडल टर्म इक्वल्स टु कति दिँदैछ, t n plus 1/2 plus 1 दिँदैछ। अब सर यसलाई एक्सपान्ड गरेर t plus 3/2 ले दिँदैछ नि भनेर नबन्ने। अब यो t plus 3/2 हुन यसलाई खोल्यो भने के आउँछ, t प्लस 3 भने हामीले के गर्न पर्छ, इक्वल्स टु के आयो, कम्बिनेसन n कमा r भनेको के आयो रे, प्लस 2n minus n minus 1 into x 1/2। दिस इज त्यो तिमीले के गर्ने यसलाई पनि। ल, यो दुईवटा केसबाट हामीले दुईवटा मिडल टर्महरु निकाल्यौ, एउटा इभन हुँदा र अर्को अड हुँदा। यसका दुईवटा म त्यो एक्जाम्पल गरिसके पछाडि क्वेशन, find
find middle term in the expansion of ध्यान दे भाई x square plus 1 by x को पावर 2 पे एकदम ध्यान दो। सोल्यूशन देखो given x square plus 1 by x power 2 comparing with a plus x power n we get ये अच्छा हो त a भनेको x स्क्वायर हो x भनेको कति हो 1 by x हो एन्ड n भनेको हो 12 हामीले मिडल टर्म फाइन्ड गर्नु छ। अब हेरौँ सिन्स n equals 12 which is even or odd के हो n which is even so there is कि there are भन इभन हो भने दुईटा हुन्छ एउटा हुन्छ भन त so there is only one middle term given by कुन हो नि ल भन given by के हुन्छ मैले के भन्थे फाउन्ड तिमीलाई भन त given by t के भनेको छु मैले त्यहाँ कोही बोल्न सक्छौ बोल्न सक्ने भए भन t भन त के थियो रे त्यहाँ कुन टर्मले दिएको थियो भन अब बोल्दैन n by 2 plus 1 त्यो फर्मुला याद गर्ने this that is t n is 12 by 2 plus 1 equals to t 6 plus 1 खास चाहिँ छ यो के t7 रहेछ हेरौ है मिडल टर्म भनेको t7 रहेछ। अब यहाँ तिमीले t7 equals to what भन्यो भने सकिँदैन यसलाई गर्न। अब तर हामीले के गर्न सक्छौ t7 लाई नगरेर t6 plus 1 लाई हामीले के गर्न सक्छौ यसको फर्मुला एक्सपान्ड गर्न सक्छौ। त्यसो भए गिवन बाइ t7 नै हो खास त्यो हामीलाई के भन्छौ t6 plus 1 भन्छौ। त्यो 6 plus 1 भयो भने हामीलाई के हुन्छ फर्मुलामा राख्न इजी हुन्छ। अथवा यसलाई अझ मिलाएर लेख्ने हो भने यसरी लेखे पनि हुन्छ। therefore seventh term is middle term हो। त्यसमा यो भनेको के हुन्छ t7 भनेको t6 plus 1 र फलो दा अब कम्बिनेसन n कति हो n तिम्रो 12 r tr plus 1 भनेको त कति हुन्छ रे कम्बिनेसन n r a को पावर n minus r x को पावर r यो तिम्रो मूल मन्त्र हो नि त यो त सम्झनु पर्यो है। त्यसै कम्बिनेसन n r r गछ अहिले 6 n r इन्टु a को पावर गछ यो तिम्रो a भनेको x छ x स्क्वायर को पावर 12 minus 6 इन्टु 1 by x को पावर 1 by x को पावर कति 6। ल अब यो सल्भ गर्ने काम त
तिमीहरूले गरिहाल्छौ है इक्वल्स टु 12,6 भनेको 12 फ्याक्टोरियल बाई 12 minus 6 factorial into also 6 factorial into x power कति 6 to the 12 into 1 by x power 6 कति आयो एन्सर तिमीले यो सल्भ गर्ने है 12 factorial by 6 factorial into 6 factorial into x power 6 is the middle term answer यसरी तिमीले मिडल टर्म राख्ने हो भइसक्यो होला नि अब अझै एउटा क्वेशन त मैले गराउनु पर्यो आज यहाँ वाइफाई फेरि डिस्कनेक्ट भयो मेरो डेटा रनिङ छ डेटा कति बेर धान्छ फेरि यसले ओके क्वेशन अर्को क्वेशन फाइन्ड middle term in the expansion of result 2x minus x square by 4 को पावर 9 ये सोल्युसन में जाओ अब यहाँ त 9 छ given 2x minus x 4 को पावर 9 comparing with a plus x power n you get a equals to 2x x equals to minus x square by 4 and to 9 since n equals to 9 n equals to 9 so which is or भन्नु पर्यो which is or so there are two middle terms given by ल के थियो ल भन अगाडिको टु मिडल टर्म्स हुने बेलामा मैले तिमीहरुलाई कसले गिवन बाइ कुन कुन हुन्छ भनेर मैले भनेको थिएँ कुन भनेको थिएँ मैले भन त ल एउटा दिएको थियो के टी ध्यान दिने है यो कुरा ध्यान दिने n - 1 by 2 plus 1 हो n - 1 by 2 plus 1 and कति अर्को t n plus 1 by 2 plus 1 हुन खास यो n को भ्यालु कति हो हामीसँगले 9 हो 9 minus 8 कति हुन्छ भन त 9 minus 1 8 भयो 8 by 2 भनेको 4 भयो 4 plus 1 कति भयो 5 भयो 5 है ठीक छ n भनेको 9 9 plus 1 10 by 2 भनेको 5 plus 1 and t 6 है
T5 and T6 यसरी आउने हो। तर तिमीहरूले यो n - 1/2 + 1 र n + 1/2 + 1 सम्झियो भने त्यो थ्योरेटिकल्ली गर्ने बेलामा तिमीलाई इजी हुन्छ है। नभए तिमीले 2 मार्क्स लागि सल्भ नै गर्नको लागि त के सम्झे पनि हुन्छ। यो भनेको कति हो? यो भनेको Tn + 1/2 हो है। यो भनेको कति हो? Tn + 3/2 हो। यो यति सम्झे पनि हुन्छ उनलाई। यो टर्म र यो टर्म सम्झे पनि हुन्छ। तर यो टर्म यी दुईटा टर्म सम्झ्ने बेला के हुन्छ? त्यो थ्योरेटिकल्ली गर्ने बेलामा फेरि झुकिन्छ कि भनेर मैले के गरेको यही टर्म नै याद गर भनेको है। ल त्यसो भए T5 र T6 रहेछ। त्यसो भए ना हेर त ना 5 फाइन गर्न हामीले सक्दैनौ। T4 + 1 फाइन गर्न सक्छौ। T4 + 1 फाइन गर्न सक्छौ। दिस इज गिभ r इज 4 then r 2x को पावर कति? x को पावर लाई गरिन है। त्यसको मिड टर्म एउटा T6 हो। T6 भनेको T5 + 1 हो। T5 + 1 हो। T5 + 1 equals to combination n is 9 कति छ r अहिले 5 into a को पावर a is 2x को पावर 9 - 5 into 9 - 5 into x is minus x²/4 को पावर 4। ल यसको फाइन गर्ने काम पनि तिम्रो र यसको फाइन गर्ने काम पनि तिम्रो। यो दुईटा टर्म निकाल। ती दुईटा टर्मलाई मिडल टर्म r भन्ने T5 and T6 इक्वल्स टु दिस इज एन्सर भनेर तिमीहरूले लेख्ने हो है। ल यो भइसकेपछि अब तिमीहरूले जुन स्पेसिफिक दिएको टर्म छ T5 T6 T7 कति फाइन गर भन्छ त्यो तिमीहरूले फाइन गर्न सक्छौ। अनि कोएफिसिएन्ट अफ x⁵ निकाल, x⁵ निकाल, x⁵12 निकाल, जे भने पनि तिमीले फाइन गर्न सक्छौ। अनि तिमीलाई मिडल टर्म फाइन गर भन्यो भने त्यो मिडल टर्म पनि फाइन गर्न सक्छौ। त्यो बुकको क्वेशनमा सायद 5 6 नम्बरसम्म तिमीले गर्न सक्छौ। हेर्ने 5 नम्बर 6 नम्बरसम्म कुन नम्बरसम्म गर्न सक्छौ, जहाँसम्म सकिन्छ त्यो गर्ने। जुन क्वेशन हुँदैन त्यो मलाई सेन्ड गर्ने। मैले आजको क्लासलाई यतिकैमा